यसले गर्दा राय समाल सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको ट्याग बिगार्न खोज्यो भनेर। त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे ठाने राय समाललाई केही ट्याग दिने मान्छेले विरोध गरे। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राय समाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु होइन। यो भएको छैन किनभने राय समाल चाहिँ कन्ट्रोभर्सीले फलो गर्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राय समाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। यत्रो 2 वर्ष झन्डै 2 वर्षको ग्याप पछाडि फेरि सिनेमा हलमा नेपाली सिनेमा लाग्दैछ र त्यो पहिलो नेपाली सिनेमा मेरो हो भन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्छ कि ले परिभाषा नदिउँ होइन, सकेसम्म त्यतिले डिफाइन गर्दैन क्या। यो एकदमै सबैजनाको मेहनत हो, सबैले रिस्पेक्ट गर्न सिकौँ। मौका यही हो र एउटा सानो कुरा राख्न चाहे हजुरहरूको अगाडि, ट्रेलर रिलिजकै मौका पारेर फिल्मको बारेमा नै हो। यो एउटा चलचित्र मात्र नभइकन सबैजनाको काम हो। यस्तो सिचुएसन बनाएको छ कि हामी हलमा गएर फिल्म हेर्ने दिन फेरि आएको छ। यो हाम्रै संसार हो, हामीले नै कसरी राम्रो कुरा हेर्छौँ नराम्रो कुरालाई पन्छाउँछौँ भन्ने हाम्रै हातमा छ। त्यही भएर हामी सबैजना यत्तिको वाइज भइदिउँ कि राम्रो कुरालाई हेरौँ। एउटा लाइटम्यान, स्पट बोयदेखि कलाकारको पछाडि मेकअप गर्नेदेखिको डिरेक्टर टिम सबैजनाको काम आजको दिनसम्म पनि शोभित छ। ट्रेलर रिलिज भनेको छ, कहिले गीत खिच्न भन्दा हामी कुदेका छौँ, कहिले कहाँ कुदेका छौँ, सबैजनाले कामै गरेका छौँ। त्यही एप्रिसिएसनकै लागि हो जस्तो लाग्छ। त्यही भएर नेगेटिभ साइड चाहिँ अलिकति बढी फोकस नगरिदिउँ। यत्रो काम, यत्रो मेहनतलाई एउटा विवादले परिभाषा नदिउँ होइन, सकेसम्म त्यतिले डिफाइन गर्दैन क्या। यो एकदमै सबैजनाको मेहनत हो, सबैले रिस्पेक्ट गर्न सिकौँ एकअर्कालाई, त्यति नै भन्न चाहन्छु। र ट्रेलर रिलिज हुँदैछ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ यो फिल्ममा, यति राम्रो काम देखाउन पाएको छौँ, हजुरहरूको अगाडि ल्याउन पाएको छौँ। दसैँको मौकामा यति राम्रो कुरा पस्किन पाछौँ जस्तो लाग्छ। हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद। त्यसै गरी सलोन बस्ने थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो है। अब डाँडाको बर्ड पिपलको कुरा गर्दाखेरि चाहिँ अब आज हाम्रो ट्रेलर रिलिज पनि छ, 26 गते हाम्रो हल रिलिज पनि हुँदैछ होइन। अनि एउटा रिक्स फ्याक्टर बोके तापनि हामीले चाहिँ एउटा जस हामी सबैजना टिम अगाडि बढ्ने एउटा जमर्को गरेको छौँ। अनि आई होप सबैजनाले हामीलाई हेल्प गरिदिनुहुन्छ होला, अनि हाम्रो अडियन्सले पनि हामीलाई यो कुरामा सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब ट्रेलर अहिले हेरिहाल्नुहुन्छ, हामी सबैले साँच्चीकै एकदमै धेरै मेहनत गरेको छौँ। स्पेसली म आफूले भन्नुपर्दाखेरि पनि मैले काम गरिरहेको भन्दा धेरै नै फरक तरिकाले काम गर्ने, एउटा नयाँ तरिकाले काम गर्ने कोसिस गरेको छु। अनि कहाँसम्म लाग्छ मैले आफूले सक्ने मेरो मोर देन 100% दिएको पनि छु, जहाँ मलाई हाम्रो सबैजना सिनियर आर्टिस्टहरू हरेकले मलाई एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ त्यो कुरामा चाहिँ। अनि सँगसँगै रुबिनाले, विनोदले, अस्मिताले, सबैजनाले नै त्यति नै सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ म आफैलाई चाहिँ एकदमै लकडाउन पछाडि यत्रो 2 वर्ष झन्डै 2 वर्षको ग्याप पछाडि फेरि सिनेमा हलमा नेपाली सिनेमा लाग्दैछ र त्यो पहिलो नेपाली सिनेमा मेरो हो भन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्छ कि। अनि किनभने यो एउटा सायद भोलिको दिनमा इतिहास पनि बन्छ होला। यति लामो लकडाउन, यति लामो सबैजना लुकेर बस्नुपर्ने स्थितिबाट जब बाहिर निस्किँदाखेरि सिनेमा हलमा जब सलोनको मुभी, रुबिनाको मुभी, शोभित बस्नेतको मुभी, बुढा सुब्बाको मुभी भन्दाखेरि चाहिँ होइन यो एउटा प्राउड मोमेन्ट हो जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो प्राउड मोमेन्ट चाहिँ साँच्चीकै प्राउड मोमेन्ट नै होस् भन्ने एउटा मेरो आश चाहिँ छ। अनि आई होप तपाईँहरू सबैजनाले यो कुरामा सपोर्ट गरिदिनुहुन्छ होला। थ्याङ्क यू। हुन त हामी 26 गते यो लकडाउन पछि पहिलो सर्वप्रथम त बधाई दिन चाहन्छु होइन। यो मेरो पत्रकारिताको सुरुवातदेखि नै मैले शोभित सरसँग गर्ने मौका पाएको थिएँ। आज जुन ट्रेलर हेरेँ होइन, ट्रेलर साँच्चैकै राम्रो बनेको छ है। अलिकति एडिटिङ लुज छ है मेरो नजरमा चाहिँ है, एकदमै राम्रो। त्यो नयाँ तरिकाले शोभित बस्नेतको पुनर्जन्म भएको जस्तो देखेँ क्या मैले। त्यसको लागि चाहिँ होइन बधाई दिन चाहन्छु। र अर्को एउटा त्यो गीत थियो सलोनजी र रुबिनाजीको गीत, त्यो ब्लकबस्टर हुनेवाला छ। अहिले अग्रिम बधाई।
त्यो चाहिँ हिन्ट देखिसकेको छ। बधाई दिन चाहन्छु। तर यो अलिकति आजको इभेन्ट म्यानेजमेन्ट चाहिँ अलिकति यत्रो ठुलो इन्भेस्टमेन्ट छ तपाईँहरूको होइन, यो सँगसँगै यसमा चाहिँ किन अलिकति हिचकिचाहट भयो होइन। र पछिल्लो हप्ता रजतपटमा चाहिँ शोभित बस्नेतजीको बारेमा दिएको एउटा प्रहार थियो प्रकाश सुवेदीजीले, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यसमा त म केही भन्न चाहन्न। धन्यवाद तपाईँले जुन यो गीतको लागि बोलिदिनु भयो, त्यो अवश्य राम्रो हुन्छ। र कार्यक्रमलाई हामीले अचानक एकदम अन्तिम अवस्थामा गीत के गर्ने भन्दा हिजो भर्खर हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो कुमार आचार्यजी बनेपाबाट आउनु भएर भोलि नै कसरी गर्ने भनेर कुमारजीले सल्लाह गर्नुभयो। किनभने हामीले सबै कुमारजीले सोधे पनि हुन्छौँ, त्यो अनुरूपले गरौँ न भन्दाखेरि तुरुन्तै हामीले यसमा गरेको एउटा जानकारीमूलक कार्यक्रम राखौँ भनेर मात्र गरेको। यसपछि हामी भव्य रूपमा 25 गते हामी प्रिमियर त आयोजना गर्दैछौँ, त्यसमा गर्ने नै छौँ। रहेको कुरो अब रजतपटको कुराको त्यसमा म त्यति फोकस गर्न चाहन्न, किनभने उहाँले सिरियलै राम्रो सफल बनाउन सक्नु भएको छैन। फिल्मको कुरा गरेर के गर्नु उहाँले होइन। यसले गर्दा हामी चाहिँ आज अझ डाँडाको बर पिपलमै केन्द्रित भयो, अझ मजा होला जस्तो लाग्छ। यो डाँडाको बर पिपलमा राई समाल प्रमुख गर्थ्यो किन? यस्तो भयो, यसको म एउटा सानो जवाफ दिन्छु, त्यसपछि फिल्मसँग सम्बन्धित जाउँ जस्तो लाग्छ। परमती राजजीलाई किन राखेँ भने म जहिले पनि गलत रहेछु। किन गलत रहेछु? मैले जहिले पनि जुनसुकै मिडियामा पनि एउटा इन्टरभ्यू तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ, राजेश हमाल भनेको सुपरस्टार भन्दा माथिल्लो लेभलको पद आजसम्म कुनै पनि छैन। हेर्नुहोस् है, यो महानायक भनेको केही व्यक्तिले दिएको ट्याग हो, राजेश हमाल भनेको सुपरस्टार हो, ऊभन्दा माथि लेभलै छैन। विश्वमै सुपरस्टार भनेको एकदम चलन छ। यसले गर्दा राजेश हमाल सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको ट्याग बिगार्न खोज्यो भनेर। त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे ठाने राजेश हमाललाई केही ट्याग दिने मान्छेले विरोध गरे। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु। मैले सुपरस्टार ठुलो भन्ने बुझेछु, तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राजेश हमाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। यसले गर्दा म आजदेखि हरेक इन्टरभ्यूमा के भन्नुहुन्छ नि, हरेकले मानेको राजेश हमाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु। अबदेखि मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र। त्यसले गर्दा राजेश हमाल महानायक रहेछ हो र म मान्छु, किनभने मैले चाहिँ त्यो लेभल अझ सुपरस्टार चाहिँ ठुलो शब्द पोस्ट जस्तो लागेर मैले राजेश हमाललाई त्यो भनेको थिएँ, तर बुझाइमा चाहिँ महानायक ठुलो रहेछ। यसले गर्दा मेरो लागि राजेश हमाल ठुलो। त्यसले गर्दा जे बोली त्यसलाई सरी भन्न चाहन्छु। जस अनुरूप उहाँको फोटोलाई आज प्रमुख अतिथि राखेर म कार्यक्रम सुरु यो ट्रेलर लन्च गर्दैछु। राजेश हमालजी भन्नुभयो शोभितजी 17वटा फिल्मसँग तपाईँसँग काम गऱ्यौँ, यसमा ठुलो अलिकति चुसुक्क राख्दै 18वटा पुग्थ्यो कि भन्नुहुन्थ्यो, तर अहिले त्यो मैले भन्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ फेरि चाँडै नै राजेश हमाललाई नै लिएर म काम त गरिरहेछु, किन 17वटा गऱ्यो भने 18वटा गर्न ठुलो कुरो होइन। यसले गर्दाखेरि यही नै हो भन्न चाहन्छु। अब हामी डाँडाको बरुपिपलतिरै लाग्दा अझै बेस्ट होला कि जस्तो लाग्छ है। राजेश हमालजीसँग त मेरो 17वटा फिल्म काम गर्दाखेरि त्यो बिचमा कहिले पनि कुरा हुन्थेन। मेरो मात्र होइन, हामी सम्पूर्ण चलचित्रकर्मी नै हाम्रो फिल्ममा मात्र कुरा हुन्थ्यो होइन। यो भएको छैन, किनभने राजेश हमालजी कन्ट्रोभर्सीले फलो गर्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई। यो फिल्म चलाउनलाई गरेको फन्डा होइन, 100% होइन। अरूले भावे हुन्थ्यो होला, राजेश हमालसँग त फन्डा कहिले पनि हुँदैन। त्यसले गर्दा उहाँ महानायक हुनुहुन्थ्यो, भइरहनुहुन्छ यही भन्न चाहन्छु। आज महानायक स्वीकार गर्नुको कारण चाहिँ तपाईँले भन्नुभयो अगाडिको प्रेस मिटमा होइन, त्यसपछि चाहिँ बढी नै आलोचना भयो जस्तो लाग्यो, त्यसलाई मध्यनजर गरेर स्वीकार गर्नुभएको हो होइन। मैले उत्सवजीकै इन्टरभ्यूमा अहिले पनि पल्टाएर हेर्दाखेरि त्यहाँ के देखिन्छ भन्दा, मैले भनेको छु उत्सवजीकै इन्टरभ्यूमा रमाइलो छमा आजभन्दा 1 वर्ष अगाडि, सबभन्दा ठुलो पोस्ट भने विश्वमै सुपरस्टार हो, ऊभन्दा ठुलो पोस्ट हुँदैन। यसले गर्दा राजेश हमालले कुनै ट्याग होइन, ऊ त सुपरस्टार हो, जनता उसको पछाडि लाग्छ भने किन हामी गलत ट्याग दिएका छौँ भनेर एकचोटि मैले उत्सवजीलाई भनेको थिएँ। उत्सवजीको दिनको 2टा प्रोग्राम आउँछ, सायद बिर्सिनु होला, एकचोटि हेर्नु त मैले त्यही शब्द बोलेको छु तपाईँको प्रोग्राममा। तपाईँले यति भन्दाखेरि घरकै दाजुभाइ पनि भागभैलो गरेर बाहिर आउनु भएको छ, जय किसिमजी है। सलोन यसरी यो लास्ट गरौँ। सलोन र रोबिनाजीलाई चाहिँ जुन अस्तिको कार्यक्रम भयो त्यसले चाहिँ विशेष गरी फिल्म सङ अनि तपाईँहरूको करियरलाई नै अलिकति ब्याकफायर गर्यो भन्ने खालको विश्लेषण हुन्छ भएको छ, यसलाई के भन्नुहुन्छ? सलनजी अलिकति असन्तुष्ट भन्ने कुरा नै आएको थियो प्रोग्रामबाट होइन। असन्तुष्ट त किन हुनु र, त्यति राम्रो प्रोग्राम भएको थियो, सबैजना गीत पनि रिलिज गरियो, कस्तो राम्रो गीत थियो है। अनि मेरो जुङ्गा हिट भएर मेरो जुङ्गा खास दारी जुङ्गा राम्रोसँग नआउने मान्छेलाई मलाई एउटा दारीसँग सम्बन्धित एउटा गिफ्ट पनि आइपुग्यो है। म आफै पुवा परेँ त्यतिखेर, त्यो देखेर चाहिँ त्यो चाहिँ म विनोदलाई दिनेवालामा छु अब।
मलाई काम छैन अनि त्यस्तो असन्तुष्ट त छैन म अनि त्यो चिजले ब्याकफायर भन्दा पनि तर जे होस् कस्तो नि राम्रो नराम्रो जस्तो जे भए पनि त्यो चिजले गर्दा फेरि डाँडाको बरपिपल भन्ने एउटा सिनेमा छ भन्ने कुरा जनता माझमा थाहा भयो अनि थाहा हुनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो डाँडाको बरपिपल 26 गते आयो, सायद यो चाहिँ दोस्रो विश्व त्यागेपछिको पहिलो नेपाली फिल्म रिलिज हो होइन। यसले चाहिँ नेपाली फिल्मलाई लयमा फर्काउनको लागि कति भूमिका निभाउँछ? यसले चाहिँ मलाई राम्रो हुन्छ जस्तो पनि लाग्छ है, किनभने सिनेमा जस्तै जे भए पनि सिनेमा हलमा गएर सिनेमा हेर्ने बानी भनेको त्यो एउटा त्यसको एउटा आकर्षण छुट्टै छ नि त। अनि बिचको केही समयमा हामी घरमा नै मुभिजहरू हेरिरहेको छौँ, अनेकौँ सोर्सहरूबाट हामी के अरे विभिन्न चलचित्र हेरिरहेको छौँ। तर यसले गर्दाखेरि चाहिँ केही मान्छेहरू जानुहुन्छ होला, अभियसली फिल्म पनि एकदमै आफैमा एकदमै राम्रो सिनेमा बनेको पनि छ हाम्रो डाँडाको बरपिपल होइन। अनि जुन चिजले गर्दाखेरि चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ मनमा छुन्छ जस्तो लाग्छ यो सिनेमाले चाहिँ। अनि त्यसले गर्दाखेरि उहाँहरूले राम्रै आफैले पनि राम्रै माउथ पब्लिसिटी पनि राम्रै जान्छ कि भन्ने आश पनि गरेको छु मैले यो हाम्रो यो डाँडाको बरपिपलबाट चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ पुनः सिनेमा चाहिँ सिनेमा हलमा नै हेर्ने चिज हो र त्यहाँ नै हेर्न मजा आउँछ भन्ने चिज चाहिँ सम्पूर्णमा फेरि यो चिज चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रुबिनाजीलाई सोधौँ न, सलोन बस्नेत भन्ने बित्तिकै दर्शकको इमेज चाहिँ एकदमै कमेडी गर्नुहुन्छ, त्यो बिचको चटपटे टाइपको क्यारेक्टर बढी छ फिल्ममा होइन। अब यसमा तपाईँको रोमान्स पनि छ। सलोन बस्नेतलाई चाहिँ त्यो रोमान्टिक छवि प्रेजेन्ट गर्न अरू डिरेक्टरले नसकेका रहेछन् कि के रहेछ? सबैभन्दा पहिलो कुरा त सलोन कलाकार हो, उसलाई जे दिएको थियो डिरेक्टरले उसले त्यही नै गर्ने हो। उसको क्यारेक्टर उसैले कसरी बनाउँछ त्यो उसैको हातमा छ। बिइङ अ कलाकार होइन, बिइङ एन आर्टिस्ट, उसले यो साइला क्यारेक्टर जुन छ डाँडाको बरपिपलमा एभ्री डे साइला कसरी सुत्छ, साइला कसरी खान्छ, साइला कसरी बस्छ, एभ्री डे काम गरेको छ। अनि अर्को कुरा भने उसको बाउ आमा गौरी म्याम र शिव सर हुनुहुन्छ। शिव सर र गौरी म्यामको छोरोले कस्तो एक्टिङ कस्तो खालको पर्फर्मेन्स दिनुपर्छ त, त्यो च्यालेन्ज पनि भएको छ जस्तो लाग्छ मलाई सेटमा एभ्री डे सलोनलाई। सो सलोन चाहिँ मैले पनि हेरे हो होइन, हजुरहरूले हेरे जतिकै मैले पनि हेरे हो स्क्रिनमा, मैले पनि चिनेको सलोन त्यति नै हो। तर यो अवतारमा चाहिँ सलोनको जे होस् काम निचरिएर नै निकालेको छ। धन्न फेरि त्यही फिल्ममा बाउ नै हुनु पुगेको कि आफ्नै बाउ के अरे डिरेक्टर हुनु पुगेको राम्रो कुरा हो। यो जे होस् कलाकार निखारिएको भर्जन चाहिँ सलोनको यो उसमा देख्छु म। सुविधा जस्तो आज राई समाज प्रमुख अतिथि भएर अरू 3 जना कलाकार नआउनु भयो। त्योभन्दा पहिला म हाम्रो एकजना साथीलाई निम्ताउन चाहन्छु, नवीनजी, हाम्रो यस नेभर माइन्डका सञ्चालक पनि हुनुहुन्छ। आज बिहानदेखि हाम्रो प्रोग्रामलाई एकदम खटिनु भएको छ, एकदम मिहिनेत गरिदिनु भएको छ। बिहानदेखि कसरी साउन्ड सिस्टम राख्ने भने नेभर माइन्ड भर्खर खुलेको छ, उहाँले चाहिँ भयङ्करसित गरिराख्नु भएको छ। विजयजी के भन्नु पऱ्यो? राई समाज प्रमुख अतिथि भएर अरू 3 जना हाम्रो मेन आर्टिस्ट नआउनु भयो होइन, यो किन भन्दा हाम्रो अझ 2टा गीत 26 गते रिलिज त आइसक्यो। हामी अब बिहिबार अर्को एउटा गीत रिलिज गर्दैछौँ, त्यसपछि फेरि अझ हाम्रो अनुपजीले भने जस्तो त्यो गीत पनि हामी रिलिज गर्दैछौँ। 2टा प्रोग्राम छ। अब सबैलाई आज बोलाउँदा फेरि हामीलाई कन्टेन्ट केही पनि नहोला, यो हप्तालाई यो कन्टेन्ट जाओस्। बिहिबार फेरि राजेशजी र शिवदाई गौरदीलाई राखेर अर्को एउटा प्रोग्राम गीतको राख्छु, त्यो एउटा कन्टेन्ट जान्छ 3-4 दिन। फेरि रिलिजभन्दा 1 दिन अगाडि फेरि अर्को गीतमा अर्को बाँकी राखेर चाहिँ यो कन्टेन्ट होस्, एकैचोटि नसिद्धोस् भनेर चाहिँ आज 2 जनालाई बोलाइएको। कन्टेन्ट नपुग्ला भनेर कि कन्टेन्ट अर्कोतिर जाला भनेर? होइन, कन्टेन्ट अर्कोतिर जाला भन्ने पनि कन्फर्मै हो। त्यो बाहेक हामीले त हरेक चरणमा पठाउनु पर्यो, पठाउँदाखेरि सबैजना एकै ठाउँमा आएको नयाँ कुरो के त, किनभने भुवन दाईलाई हामीले भेटि नै रहेको हुन्छ, शिवदाई सबलाई भेटिरहेको हुन्छ। यसले गर्दा यो टेलरमा हाम्रो 2 जना राखेर अर्को हाम्रो गीतमा चाहिँ शिवदाई भुवन दाई गौरदी, किनभने उहाँहरूलाई बोलाउँछ उहाँहरू पनि दौडिहाल्नुहुन्छ, त्यति साथ दिनुभएको छ हाम्रो चलचित्रको लागि होइन। त्यसले गर्दा कुनै त्यस्तो कुरो चाहिँ होइन। एउटा क्युएफएक्सको लिस्टहरूमा तपाईँहरूको फिल्मको नाम छैन भन्ने सुनेको थिएँ मैले होइन, त्यो के भएको खासमा उनीहरूले राख्न नरुचाएको हो या होइन? धेरै ठाउँमा पुगिसकेको छ, तर लिस्ट भन्नाले भोलि विकास बोर्डमा प्रेस मिट छ क्यारे, त्यहाँबाट उहाँहरूले सबै पठाउँदैछ। उहाँहरूले नै हामीलाई यसरी रिलिज भनेर गोपालजीले भनिहाल्यो, भएको जति सबै हलमा यो लाग्दैछ। र उहाँहरूले बरु उल्टो हामीलाई कस्तो अप्सन दिनुभएको छ भन्दाखेरि जस्तै पर्सेन्टेजको आधारमा नि पहिला त 45-55 यस्तो थियो उहाँहरूले पाउने, अहिले चाहिँ हामीलाई पहिलो हप्ता 55, हामीलाई 45, उहाँहरूलाई सेकेन्ड हप्ता 50-50 भनेर त्यसरी नै फाइनल गरिसक्नु भएको छ। भोलि विकास बोर्डको कार्यक्रम सकेपछि अनि गोपालजीले सबै हलमा एग्रिमेन्ट गर्दै हुनुहुन्छ। पोस्टर ब्यानर चाहिँ सबै डिजिटल पोस्टरहरू चाहिँ सब भइसकेको छ, अब सुरु गर्नुहुन्छ। नवराजीलाई प्रश्न गर्न चाहन्छु। नवराजी, अब जस्तै प्रोड्युसरहरूलाई 50 लाख रुपियाँ तिर्नुभन्दा त बरु म आफै फिल्म बनाउँछु भनेर चाहिँ तपाईँले यो अभियान सुरु गर्नु भएको रे होइन।
र सँगसँगै भिटेनलाई पनि तपाईँले साइन गराइसक्नु भएको छ अरे नयाँ फिल्मको लागि होइन, रत्नपाल भन्ने फिल्मको लागि। के हो कुरो यो खोलिदिनु होला? पहिलो कुरो त यो काठमाडौँकोमा आइसकेपछि कर्मथलो यो सङ्गीत व्यवसाय भयो। व्यवसाय गर्ने क्रममा चाहिँ धेरै ठाउँमा हामीले लगानी गऱ्यौँ। लगानी गरे पनि अब चलचित्रलाई फिल्म हलसम्म ल्याउने आँट कसै पनि गर्नु भएन। र मलाई त हरेक वर्ष 12वटादेखि 15वटा फिल्म बुढासुब्बालाई चाहिन्छ। र यो लकडाउनले एउटा कन्टेन्ट निकाल्नुको लागि सङ्घर्ष गर्नुपर्छ बुढासुब्बाले भनेर हामीले 7वटा फिल्म घोषणा गरेका छौँ। यसको जति 7वटा फिल्मको स्टोरी पनि मेरै हो, मैले आफूले लेखेको, गीत सङ्गीत पनि लगभग मेरै हो। अब यो फिल्मले चलमान भएपछि अरू प्रोड्युसर साथीहरू आउनुहुन्छ भन्ने मलाई विश्वास छ। र बुढासुब्बा डिजिटलले टी सिरिज जस्तै आफैले फिल्म प्रडक्सन गर्नु लागेकोमा चाहिँ आजैबाट हजुरहरूलाई जानकारी गराउँदछु। हामीले सकेसम्म आफ्नै प्रडक्सनमा फिल्म निकाल्ने भन्ने हाम्रो निर्णय भएको छ र यो निर्णय अनुसारले नै पहिलो फिल्म डाँडाको बत्तीको हो। त्यस पछाडि अरू प्रस्तुतिहरू आउँदै जान्छ। धन्यवाद। भिटेनको चाहिँ के हो कुरो? रत्नपाल भन्ने फिल्म बनाउँदै हुन्छ उहाँलाई लिएर। आज डाँडाको बरपिपलतिरै जाउँ न। सत्य हो त्यसो? सत्य हो। कति राम्रै अमाउन्ट तिर्नु भएको छ भन्ने कुरा आइरहेको छ। यस्तो हजुर, बजारका गेरा नतेरा नमेरा भन्छ हजुर है। अब तपाईँले जोसँग व्यापार गर्नुहुन्छ, जोसँग काम गर्नुहुन्छ, उसको आय स्रोत पारिश्रमिक मैले खुलाउनु त मिल्दैन। तर पनि भिटेन भाइलाई मैले खुसी बनाएरै यो एग्रिमेन्ट गरेको छु।